वेलकम एभ्रिवान। आज चाहिँ हामी रिडल्स गेस गर्ने फिल्टर बनाउन गइरहेछौँ। यो फिल्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ क्वेसन, एन्सर र टाइमर हुन्छ। यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीले छुट्टै फोल्डर यसरी सेट गरेर राख्नुपर्ने हुन्छ र यसरी चाहिँ यो फोटोसपबाटै योहरू बनाएर एन्सरहरू बनाएर राख्छौँ। अनि त्यस्तै क्वेसनहरू पनि यसरी फोटोसपबाटै मिलाएर राख्छौँ। अनि यसमा मेन इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा चाहिँ कस्तो हो भने क्वेसनहरू राख्दा चाहिँ यो जुन क्वेसन र एन्सर चाहिँ उस्तै नम्बरिङ, जस्तै यहाँ एन्सर 1 र क्वेसन 1 कै एन्सर हो, त्यो एन्सर 1 यसरी गर्नेछौँ। अनि अर्को चाहिँ काउन्टडाउनको पनि छुट्टै यसरी बनाएर राख्छौँ हामी। अनि यो चाहिँ कस्तो हुनुपर्छ भने अब हामी कति काउन्टडाउन राख्ने त्यही अनुसार ठुलो काउन्टडाउनदेखिको चाहिँ फाइल सेभ गरेर, जस्तै 10, 9 उयोहरू राखेर यसलाई हामी बनाउँछौँ। यो खोलेर हेर्दा चाहिँ र म यो पिएचडी चाहिँ तपाईँहरूको लागि यहाँ लिङ्क गरेर राखिदिन्छु। अब यसलाई आफ्नो बनाउँदा चाहिँ कसरी बनाउने भने यहाँ जाने, यहाँ गएर टेक्स्टमा क्लिक गरेर फोटोसपमा यो टेक्स्टलाई कुनै रिप्लेस गरेर राखिदिएर कुनै एउटा जे राख्दा पनि हुन्छ, यहाँ रिप्लेस गर्न मिल्छ। अनि यसलाई चाहिँ सेभ एज गरेर नयाँ क्वेसन अनुसार राख्न पनि मिल्छ। फोटोसपबाट सेभ गरिसकेपछि चाहिँ अब यो एउटा कुनै टाइटल राख्ने हो भने टाइटलको पनि एउटा हामी यसरी बनाइराख्छौँ। अब त्यस पछाडि चाहिँ हामी स्पार्कमा गएर के गर्छौँ भने यसलाई क्रिएट न्यू गरौँ। त्यस पछाडि चाहिँ अब यहाँ सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने यसबाट मेन सिक्ने चाहिँ अब यहाँ हामी एनिमेसन सिक्वेन्स भन्छ। त्यसलाई चाहिँ यहाँ अब मेन यसमा चाहिने भनेको एनिमेसन सिक्वेन्स हो। एनिमेसन सिक्वेन्स क्लिक गरेर चाहिँ एउटा क्वेसन्स भनेर राख्छौँ। अर्को एनिमेसन सिक्वेन्स चाहिँ हामी एन्सर्सको बनाउँछौँ। अनि अर्को एनिमेसन सिक्वेन्स चाहिँ हामी टाइमरको बनाउँछौँ। र यो एनिमेसन सिक्वेन्सको चाहिँ मेन काम चाहिँ के हो भने जस्तै अब यहाँ चेक गरेरै भनौँ, यहाँ चाहिँ के गर्न मिल्छ भने जस्तै हामीले क्वेसन्समा गएर क्लिक गरेर यसले चाहिँ के गरिदिन्छ भने यो जुन टेक्स्चरहरू छ, मानौँ हाम्रो इमेजहरूलाई चाहिँ एउटा सिक्वेन्समा प्ले गरिदिन्छ एनिमेसन जस्तो बनाएर। यसलाई चाहिँ हामी सबैलाई यसरी क्लिक गरेर एड गर्छौँ। त्यस पछाडि यहाँ एन्सरको पनि हामी पुरै एन्सरलाई क्लिक गरेर एड गर्छौँ। र टाइमरको पनि सिमिलरली गरेर काउन्टडाउनमा गएर यो टाइम अफ बाहेक चाहिँ अरू सबैलाई हामी एड गर्छौँ, किनभने यसको हामीले छुट्टै बनाउनु पर्ने हुन्छ। गरिदिन्छौँ। अब यो चाहिँ हाम्रो एनिमेसन सिक्वेन्स रेडी भएको छ। अब चाहिँ हामी के गर्छौँ भने यसलाई सुरु गर्छौँ। एड अब्जेक्ट गरेर हामी फेस ट्र्याकर एड गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ भने फेस ट्र्याकरभित्र गएर प्लेन एड गर्छौँ। अब यो प्लेन चाहिँ के गर्न भने अब यसलाई चाहिँ रिनेम गरौँ। यो चाहिँ क्वेसनको लागि बनाउन लागेको भएर त्यस पछाडि यसलाई चाहिँ हामी डुप्लिकेट गरौँ। डुप्लिकेट यसलाई रिनेम गरौँ एन्सर्स भनेर। यो चाहिँ हाम्रो टाइम भनेर। यसलाई चाहिँ पोजिसन, यसलाई पज गरेर चाहिँ यहाँनिर मिलाएर राखौँ। क्वेसन र एन्सर हामीले चाहिँ एउटै पोजिसनमा राख्नुपर्ने हुन्छ। त्यही भएर यो
एन्सर्सलाई पनि क्वेसन योलाई रिसाइज गरेर राखौँ। त्यस पछाडि के गरौँ भने अब हामीलाई टाइटल चाहिन्छ भने चाहिँ हामीले के गर्दा नि हुन्छ भने यसलाई फेरि डुप्लिकेट गरेर यसलाई रिनेम गरेर टाइटल भनेर राखौँ। अब चाहिँ सबको मेटेरियलहरू एड गर्दै जाउँ। मेटेरियल एड गरौँ अनि यहाँ चाहिँ रिनेम भनेर क्वेसन भनेर राख्नु, कन्फ्युजन नहोस्। त्यसपछि टाइटलको पनि मेटेरियल एड गरेर अर्को कुरा चाहिँ के भने हाम्रो जस्तै टाइम अफ भनेर पनि देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ मैले बिर्सिरहेको छु। डुप्लिकेट गरेर यसलाई चाहिँ के गरौँ भने रिनेम टाइम अफ भनेर र यसको पनि मटेरियलमा गएर क्रिएट न्यू गरेर टाइम अफ भनेर राखौँ। टाइम र टाइम अफलाई पनि मिलाएर ठ्याक्कै त्योमा मिल्ने गरी राखौँ। त्यस पछाडि हामी टेक्सचरहरू एड गर्छौँ। यसलाई पनि यहाँ राखेपछि चाहिँ के गरौँ भने अब सबको टेक्सचरहरू एड गर्न थालौँ। क्वेसनको चाहिँ हाम्रो के छ भने गर्दा क्वेसन्स भन्ने नै छ। टेक्सचरलाई हामी एड गर्छौँ। त्यस पछाडि हाम्रो टाइटलको लागि चाहिँ यहाँ गएर टाइटल साइड, एन्सरको लागि चाहिँ टेक्सचर एन्सर्स भन्ने छ। अनि हाम्रो टाइमरको लागि टाइमर भनेर हामी राखेका छौँ। अनि टाइम अफको लागि पनि चाहिँ यसैबाट नि स्केल गरेर मिलाउनु हुन्छ। हाम्रो यहाँ स्केलमा चाहिँ स्केलमा भन्दा नि पोजिसनमा सबैको एउटै गराइदिँदा राम्रो हुन्छ। हाम्रो एक लेभलको यो चाहिँ सकेको छ। अब चाहिँ हामी यसलाई प्याच एडिटरमा एडिटिङको काम गर्छौँ। यो प्याच एडिटरमा चाहिँ सबभन्दा सुरुमा चाहिँ हामी यसरी क्यामेरा एड गर्छौँ र यसको यहाँ हेर्नुपर्दा चाहिँ के छ भने खास यो गेम चाहिँ कसरी खेलिन्छ भने एउटा ठ्याक्क रेकर्डिङ गर्दा मात्रै ट्रिगर हुन्छ खास चाहिँ। त्यही भएर चाहिँ हामीले यहाँ भिडियो रेकर्डिङबाट इनपुट लिन्छौँ। यहाँ अरू पनि छ जस्तै क्यामेरा फ्रन्ट ट्रिगर गर्नेहरू पनि लिन सकिन्छ। डिले भन्ने लिउँ। यो डिले चाहिँ किनभने सर्टेन टाइम ड्युरेसनको लागि पर्खिने गराउनलाई वेट स्टार्ट हुनुभन्दा अगाडि यसलाई 2 सेकेन्ड जति राख्छौँ।
अब के गरौँ भने हाम्रो यो सबै एकैचोटि कन्ट्रोल थिचेर यहाँ भिजिबल भन्नेमा क्लिक गरे पछाडि चाहिँ यो सबै हाम्रो यहाँ प्याचेसहरू आउँछ। के गरौँ भने फर्स्ट टाइटल राखेर यहाँ चाहिँ के गर्ने भने डिलेमा लगेर यो एड गरिदिउँ। यसलाई एकदम मिलाएर राखौँ। त्यस पछाडि यहाँ नट भनेर एउटा गेट ल्याउँ। त्यस पछाडि यो चाहिँ इन्ट्रो हाम्रो टाइटल मेन चाहिँ यसमा एड गरिदिउँ। अब चाहिँ हामी के गर्छौँ भने यो टाइम अफ रेफरेन्सहरूलाई यहाँसँगै राखेर यहाँबाट पनि अर्को हामी एउटा डिलेलाई गर्छौँ, ड्र्याग गर्छौँ र यो चाहिँ हामी के गर्छौँ भने हाम्रो चाहिँ टाइमरमा 10 सेकेन्ड डिले भएकोले हामी ड्युरेसनलाई चाहिँ 10 सेकेन्ड बनाइन्छौँ र त्यस पछाडि चाहिँ के गर्छौँ भने ठ्याक्क 10 सेकेन्ड पछाडि चाहिँ हाम्रो टाइम अफ भनेर देखाउनु पर्ने हुन्छ र अर्को चाहिँ के हुन्छ भने हाम्रो एन्सर पनि देखाउनु पर्ने हुन्छ। त्यही भएर यो दुईटालाई चाहिँ यहाँ यसरी हामीले एड गरिदिन्छौँ। अब के गर्छौँ भने हामी यो डिलेबाट लगेर चाहिँ यसलाई पल्स भन्नेलाई एड गर्छौँ। पल्सबाट लगेर स्विचलाई एड गर्छौँ। त्यस पछाडि चाहिँ लुप एनिमेसनलाई लगेर फ्रेम ट्रान्जेक्सन पछि हामी यहाँ के गर्छौँ भने यहाँ यसमा जान्छौँ र हामीलाई चाहिँ क्वेसन रेन्डमाइज चाहिने भएकोले के गर्छौँ भने फर्स्ट चाहिँ यहाँ यसलाई रेन्डमाइजमा क्लिक गर्छौँ। त्यस पछाडि हाम्रो के छ भने अरू चाहिँ रेन्डमाइज गर्नु पर्दैन हामीलाई। त्यसपछि कन्ट्रोल थिचेर के गर्छौँ भने हामीलाई यो फ्रेम सबको चाहिने भएकोले यहाँ क्लिक गरिसकेपछि चाहिँ सबको फ्रेमलाई लिन्छौँ। त्यस पछाडि यहाँ टाइमर राखेँ यसरी यहाँ एरेन्ज गर्छौँ र यसलाई चाहिँ यहाँ एड गरिदिन्छौँ। हेर्दा यस्तो धेरै देखिए पनि यो सजिलै खालको छ। त्यस पछाडि हाम्रो अर्को स्टेप चाहिँ के हुन्छ भने अब यो क्वेसन एन्सरको पनि फ्रेमको लागि यहाँ हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने यो क्वेसन एन्सरको फ्रेमलाई पनि रेन्डमाइज मिलाउनलाई यहाँमा आउने गरी मिलाउँछौँ। त्यसको लागि चाहिँ के गर्छौँ भने फर्स्ट चाहिँ हामी यहाँ रन टाइम भन्ने हुन्छ यसको त्यसलाई एड गर्छौँ। त्यसलाई एड गरेर चाहिँ के गर्छ भने एउटा अफसेट भन्ने हुन्छ त्यसलाई ल्याउँछौँ। त्यस पछाडि लेस देन भन्ने एउटालाई ल्याएर यसलाई हामी 2 भनेर सेट गरिदिउँ। त्यस पछाडि चाहिँ लुप एनिमेसन यसको काम चाहिँ के गर्ने त्यसलाई लुप गराएर एनिमेसनलाई यसले लुप गराउँछ। अनि त्यस पछाडि के गर्छौँ भने यसको लुपलाई चाहिँ लिएर रेन्डमाइज गराइन्छौँ हामीले चाहिँ किनभने क्वेसन मेन हामीलाई रेन्डम चाहिने भएकोले। अब के छ भने हाम्रो चाहिँ जम्मा त्यहाँ 5 वटा क्वेसन छ फोटोसपबाट बनाएको चाहिँ त्यही अनुसार चाहिँ हामी यहाँ 4 राख्छु म चाहिँ। तपाईँहरूले चाहिँ कतिवटा क्वेसन छ त्यही अनुसार यहाँ इन्ड भ्यालु चाहिँ त्यो राख्नुभयो हुन्छ। त्यस पछाडि हामी यहाँ राउन्ड भन्ने एड गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ भने क्वेसनको फ्रेमलाई लिएर चाहिँ यसलाई चाहिँ यहाँ राउन्डमा एड गरिदिन्छौँ। यसबाट पनि एउटा ड्र्याग गर्छौँ र डिले भनेर राख्छौँ। अब के छ भने हाम्रो एन्सर चाहिँ 10 सेकेन्डको ड्युरेसन पछाडि एन्सर आउने भएकोले चाहिँ यसलाई 10 गरेर यसरी यो
गरिदिन्छौँ। लास्ट हाम्रो फाइनल गर्नुपर्ने भनेको चाहिँ यसलाई क्यामेराको इनपुटसँग मिलाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ के गर्छौँ भने यहाँबाट एउटा ड्र्याग गरेर चाहिँ यसको यहाँनिर इनपुट दिन्छौँ। यसले चाहिँ आफै एउटा पल्स भन्ने लिएर आउँछ। उयो अलिक हेर्दा चाहिँ गजाङ अप्ठ्यारो जस्तो देखिन्छ, तर एकचोटि निहालेर मजाले हेर्ने हो भने चाहिँ यहाँ त्यति गाह्रो कुराहरू चाहिँ छैन। यही मध्ये केही गाह्रो लाग्यो भने कमेन्ट गर्नुभयो भने म त्यसको सोल्युसन भनिदिन्छु। त्यस पछाडि चाहिँ अब के गरौँ भने अहिलेलाई चाहिँ यहाँ फ्रन्ट क्यामेरा एक्टिभ गरेर यसलाई चेक गरौँ। यसलाई यहाँ ल्याएर यो चाहिँ मैले टेस्ट गर्नलाई मात्रै गरेको। यसरी चाहिँ हाम्रो क्वेसन सोध्छ। यहाँ टाइमिङमा चाहिँ हामीलाई अलिकति प्रब्लम दिइरहेछ। त्यसको कारण चाहिँ के हो भने ठिक हामीले यहाँ चाहिँ कस्तो छ भने हाम्रो ड्युरेसन चाहिँ 10 छ र यो फ्रेम ट्रान्जेक्सन पनि हामीले किनभने हाम्रो काउन्टडाउन त्यसको 10 देखि सुरु हुने भएको कारणले यसलाई यहाँ एरेन्ज गरेर चाहिँ फेरि रिस्टार्ट गरेर हेरौँ भने चाहिँ र अहिले चाहिँ यसले भ्यालु राइट दिन थालेको छ यो टाइमरमा। ऊ चाहिँ कम्प्लिट भएको छ। तर अब यसलाई चाहिँ एउटा कुरा चाहिँ पब्लिस गर्नुभन्दा अगाडि चाहिँ के चाहिँ याद गर्नुपर्छ भने पब्लिस गर्ने हो भने चाहिँ यसको यो टेक्सचरहरू चाहिँ नो कम्प्रेसनमा भएको भयो भने चाहिँ पछि यो इन्स्टाग्रामहरूमा चाहिँ हामीले त्यो अपलोड गर्ने बेला फिल्टर अपलोड गर्ने बेलामा पनि सजिलो हुन्छ। यसले चाहिँ र अब लास्टमा चाहिँ कस्तो भने कसरी यो फिल्टर चलाउने भनेर हजुरले चाहिँ इन्स्ट्रक्सन दिनु मन लाग्यो भने चाहिँ हामी यहाँ गएर एडिट प्रोजेक्ट गर्छौँ। क्यालकुलेट गएर यसमा गएर चाहिँ इन्स्ट्रक्सन भनेर टाइप गरिसकेपछि चाहिँ यसलाई हटाएर चाहिँ कस्टम इन्स्ट्रक्सन गर्छौँ। होल्ड अब यसलाई चाहिँ यसरी ट्याप एन्ड होल्ड टु स्टार्ट भनेर एउटा इन्स्ट्रक्सन एड गरिदिन्छौँ र त्यस पछाडि चाहिँ एड अन गर्ने। त्यसलाई एड गरिसकेपछि हामी यहाँ डिभाइसमा गएर यसको कस्टम इन्स्ट्रक्सनमा गएर क्रिएट इन्स्ट्रक्सन अन ओपनिङ भनेर हालिदिन्छौँ। यहाँ सर्टेन हामीले 5 देखि 6 उसँग डिले दिएपछि चाहिँ अब यसरी ट्याप एन्ड होल्ड टु स्टार्ट भनेर देखाउँछ। यसरी चाहिँ अब हाम्रो यो रिडल गेस गर्ने फिल्टर चाहिँ कम्प्लिट भएको छ। अब यसलाई चाहिँ के गर्न सकिन्छ भने अब साथीहरूलाई सेन्ड गर्ने वा टेस्ट गर्ने भने चाहिँ यसरी सेन्ड गरेर यसरी यसले लिङ्क दिन्छ, यसलाई कपी गरेर साथीहरूलाई सेन्ड गर्न पनि मिल्छ। हुन्छ, थ्याङ्क यू।